देशको प्रधानमन्त्री होस् वा साधारण जनता, अर्बपति होस् वा गरिब, जब अस्पतालको बेडमा अन्तिम सास फेरिरहेको हुन्छ नि, मानिसलाई त्यतिखेर नि आफ्नो पावर, घमण्ड वा पैसाको याद आउँदैन रे, बरु ती मानिसहरूको याद आउँछ जसलाई आफूले चित्त दुखाएको थियो, जसलाई आफूले भेट्न नपाएको थियो र आफूले पुरा गर्न नसकेको सपनाहरूको। र त्यतिखेर त्यो मानिसलाई चाहिँ अझै एक दिन बाँच्न पाए पनि हुन्थ्यो भन्ने महसुस हुन्छ रे। 1 मिनेटको भ्याल्यु पनि नि संसारको सबैभन्दा धेरै सम्पत्तिभन्दा बढी हुन्छ रे। र यो कुरालाई चाहिँ साइकोलोजीमा मोर्टालिटी सेलियन्स भनिन्छ है। त्यसैले याद राख्नुहोस्, जब मानिसले आफ्नो मृत्यु एक दिन निश्चित छ भनेर गहिरोसँग महसुस गर्छ नि, त्यसपछि उसले आफ्नो जीवनलाई फरक आँखाले हेर्न थाल्छ। त्यसैले इगो छोडौँ, घमण्ड छोडौँ, रिस कम गरौँ र आफ्नो हातमा भएको त्यो पललाई खुलेर बाँचौँ है त। बी ग्रेटफुल। Cheers.